हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा वाटर पिकलको रेसिपी लिएर। वाटर पिकल भनेर कसरी होला भनेर सोच्नु होला। फेरि यो हाम्रो नेपाली भाषामा चाहिँ पुसे पानीको अचार भनेर भनिन्छ, तर यो पुसमा मात्रै होइन अरु बेला पनि बनाएर खानु सक्नुहुन्छ। मिनरल वाटर युज गर्नुहोस् र अरु बेला अरु महिनामा पनि तपाईहरुले बनाएर खानु सक्नुहुन्छ। अब म बनाउन सुरु गर्छु है त के हाल्नु पर्दो रहेछ भनेर। मैले यहाँ लिएको छु मिक्स भेजिटेबल, त्यसै गरी नुन अनि लसुन, त्यसै गरी टिमुर, हरियो खोर्सानी र रातो खोर्सानी मिक्स, अनि एउटा मिनरल वाटर। अब चाहिँ म बनाउन सुरु गर्छु। मैले यो बोतल लिएको छु। अब म यो बोतलमा चाहिँ फर्स्टमा चाहिँ नुनलाई हाल्दिए, अनि लसुनलाई, कलरफुल गरेर हाल्दिने। खोर्सानी चाहिँ यतिकै हालिदिएको मैले। नकाटिकन हालेको खोर्सानी, टिमुरलाई, टिमुरलाई हालिदिए। अब माथिबाट थोरै टिमुर हालिसकेपछि अब अचार माथि चाहिँ अब पानी हालिदिने। अब म हाल्दैछु मिनरल वाटर। पानी यसरी नै हाल्ने, भरि नडुब्बेसम्म हाल्ने। लु हेर्नुहोस् त मैले पानी पनि हालेर रेडी पारिसकेँ। अब म यसलाई बन्द गर्छु। यो चाहिँ रबर भएको बोतल हो, एकदमै बिर्को राम्रो हुन्छ र बोतल पनि एकदमै बाक्लो हुन्छ। बोतल त अब एकदमै 90 डिग्रीमा पकाइसकेको बोतल हो, यो फुट्दैन। तर यो मैले लसुन धेरै हालेको हुनाले चाहिँ एकदमै ग्यास धेरै हुन्छ र खोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याएर खोल्नुपर्छ। बिस्तारै खोलेर मात्रै खोल्नुपर्छ, नत्र भने पुरै उम्लेर जानुसक्छ। म अब यसमा चाहिँ एउटा बोतलमा चाहिँ यो बराबरको बोतल हो र यसमा चाहिँ मैले नुन र खोर्सानी मात्रै हालेर चाहिँ यो अचार हाल्दैछु। किनभने कुनै मान्छेले चाहिँ फेरि लसुन हालेन भने यो अचार बन्दैन होला भनेर सोच्नुहुन्छ होला भनेर चाहिँ मैले 2 खालको बनाउँदैछु। किनभने लसुन कुनै मान्छे लसुन नखाने हुन्छ, त्यही कारण चाहिँ बिना लसुनको पनि बन्छ है त। म चाहिँ यसमा थोरै टिमुर हाल्छु र टिमुर नहाल्दा पनि हुन्छ। थोरै टिमुर हालेर चाहिँ नुन मात्रै हालेर अनि लसुन नहालेर चाहिँ एउटा बनाएको छु। अब चाहिँ हामी 7 दिनपछि भेटौँ है त। हाम्रो वाटर पिकल चाहिँ 7 दिनपछि चाहिँ रेडी हुन्छ। अनि हेरौँ कस्तो भएको छ। लौ हेर्नुहोस् त, हाम्रो वाटर पिकल रेडी भइसकेको छ। आज 7 दिनको दिनमा तपाईहरुलाई वाटर पिकल खोलेर देखाउँदैछु है त। अब हेर्नुहोस्, यहाँ मैले हालेको छु लसुन। हेर्नुहोस् त सबै कलर चेन्ज भइसकेको छ। सरी, अनि पानीको कलर पनि चेन्ज भइसकेको छ। हेर्नुहोस् त। अब चाहिँ म बिस्तारै खोल्न जाँदैछु। यो चाहिँ बिना लसुनको हो। यसमा चाहिँ मुला, गाजर, कान्टी मुला, अनि टिमुर र नुन अनि पानी। यसमा चाहिँ एक्स्ट्रा एउटा लसुन हालेको छु। हेर्नुहोस् त एकदमै फिस आएको छ। हेर्नुहोस् त एकदमै उम्लिरहेछ। आवाज पनि सुन्नु सक्नुहुन्छ। मैले बिस्तारै खोलेँ, अलिअलि ग्यास छोड्दै गरेर खोलेँ। यसमा चाहिँ त्यति ग्यास केही हुँदैन। अमिलो चाहिँ त्यत्तिकै अमिलो हुन्छ। तपाईहरुले कागती हाल्नु पर्दैन र एसिड पनि हाल्नु पर्दैन, केही पनि हाल्नु पर्दैन।
एकदमै मिठो छ। यो खालको अचार चाहिँ तपाईँहरूले पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिँदै अनि मेरो भिडियो चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्नुहोस् र अहिलेसम्म पनि हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। र मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् र राम्रो लाग्यो भने चाहिँ साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। अब म यो पनि टेस्ट गर्छु। क्यारोट फुलकोपी यो अचार चाहिँ बिना तेलको नुन र पानी मात्रै, यसमा भिनेगर कागती केही पनि हाल्नु पर्दैन। सिर्फ मिनरल पानी हाल्ने अनि नुन हाल्ने, आफ्नै स्वाद अनुसारको नुन हाल्ने अनि तरकारीहरू काटेर चाहिँ फ्रेस तरकारी काटेर हालिदिने अनि बन्द गरिदिने। एक हप्तामा चाहिँ ठक्कै खाने बेला हुन्छ। बिफोर 1 विक अगाडि मैले हालेको थिएँ र त्यो भिडियो तपाईँहरूले हालेको भिडियो पनि देख्नुहुनेछ। र यो चाहिँ एक हप्ता पछाडिको हो। अनि बिर्को चाहिँ एकदम राम्रो हुनुपर्छ। यसमा प्लास्टिकको बोतलमा भन्दा पनि सिसाको बोतलमा चाहिँ एकदमै राम्रो हुन्छ। सिसाको बयममा राख्नु होला र कहिले पनि बिग्रिँदैन। फेरि योलाई चाहिँ पानीबाट निकालेर बोसो धेरै भएको मासुहरू जुनै पनि पोर्क बफ जेसँग पनि मासु पाकिसकेर चाहिँ अनि यो पानीबाट निकालेर तपाईँहरूले फ्राई गरेर खानु भने एकदम मिठो हुन्छ। त्यो रेसिपी पनि म तपाईँहरूको अगाडि ल्याउने नै छु। यो मैले यतिकै छिटो छिटो खाइसक्दैन, म एक्लै भएको हुनाले चाहिँ भात पकाउने ससेज फ्राई गर्ने अनि यो चाहिँ तरकारीको रूपमा हामीले साइडमा खानु सक्नुहुन्छ। एकदमै चिल्लो युक्त र खोर्सानी त हामीले साइडमा जे पनि खोर्सानी खाइहाल्छ र मैले हरियो खोर्सानी पनि हालेको छु। यसमा चाहिँ मैले काउली हालेको छु। काउली ल्यात्ता हुँदैन, एकदमै फ्यात्तै हुँदैन, क्रम क्रम बसिरहेको हुन्छ, एकदमै फ्रेस बसेको हुन्छ, अहिले भर्खर काटेको जस्तै बसेको हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् एकदमै राम्रो। मुला र काउली आफैमा अमिलो एउटा पदार्थ आउँछ। यसरी राख्यो भने चाहिँ नुन हालेर टिमुर हालेर राख्यो भने चाहिँ टिमुरले चाहिँ बिग्रिँदैन र मुलाको अमिलो र यसको नुनले चाहिँ यसलाई बिग्रिनु दिँदैन। एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि बनाएर खानुहुन्छ होला भन्ने आशा लिँदै आजको लागि यतिमै बिदा लिन चाहन्छु। आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर आजको लागि बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।